एभ्रिवान आज चाहिँ हामी फेरि अर्को अनबक्सिङ गर्न आँटेको छु हाम्रो छोरीको हैन अन्त हेलो भन्छ न उ चाहिँ अनबक्सिङ भनेपछि पुरा एक्साइटेड हुन्छ हो के नै छ भने जस्तो पुरा एक्साइटेड हुन्छ हैन उसको पापाले अर्को नयाँ गिफ्ट ल्याइदिनु भएको अरे त्यो चाहिँ अस्ति अर्डर गरिदिनु भएको थियो कि फ्लिपकार्टबाट अन्तखेरि हेरौँ के रहेछ कसो रहेछ मलाई पनि थाहा छैन हो म पनि एक्साइटेड छु लेट्स अनबक्स द भिडियो आउ नानी अनबक्स गर्नु लु अनबक्सिङ गरौँ ल बाबा हेरौँ न नानी के रहेछ यो भित्र के रहेछ हेलो अनबक्सिङ गर्न आँटेको अब अनबक्सिङ गरौँ है म त पुरा खुसी छु के रहेछ हेर्नु त नानी यहाँ के रहेछ पारालाई त अहिले जुन तपाईँले ल्याइदिनु भएको थिएन पुरा खुसी हुन्छ त्यही बक्स खोल्नुको लागि पकेको हेर्नु न पकेको अरे हौ पकेको अरे पापा भनेर एकपल्ट नानी पापा भन्नु न त पापा भन त बाउन्सिङ वक अरे कलरफुल लाइट्स अरे डाइनामिक म्युजिक अरे लुट्टा खतरनाक रहेछ अब हेरेको थिएँ भाउ रहेछ नानी मन पर्यो भाउ अब बच्चा होइन वाउ कस्तो दामी रहेछ मन पर्यो ब्याट्री फ्रीमा दिँदैन दिवाला निक्लिन्छ नि कम्पनीको ब्याट्री खोज्नु त एकछिन यो हालिदिँदै गर्छु नि त पर्छ एकछिन ब्याट्री चाहिँ मैले ल्याउनु बिर्सेछु हो अफिसबाट आउँदा के छ तपाईँलाई थाहा थियो तपाईँले के अर्डर गरेको थियो ब्याट्री पनि मगाउनु पर्छ नि ल खेल्दा र पापाले ब्याट्री खोज्नुहुन्छ कान पनि रहेछ इबुको तुई अहिले यसलाई चाहिँ प्ले गरेर देखाउँछु त उसको पापाले चाहिँ ब्याट्री हालेर ल्याउनु भयो कि 3टा ब्याट्री लाग्छ 2टा थियो कि एउटा खोज्दा ल उसको रियाक्सन हेरौँ मलाई सी द रियाक्सन एकछिन नानी हेर वेट 1 2 बाबा होइन बाबा पक्र बाबालाई छिटो गयो बाबा